आज यो 1 जुलाई 2020 को डॉक्टर्स नेशनल डॉक्टर्स डे को उपलक्ष्य में म सबै डॉक्टर्स मेडिकल फेटर्निटी को जति पनि मानिसहरु हुनुहुन्छ उहाँहरु सबै सबैलाई म डॉक्टर्स डे को शुभकामना अनि बधाई दिन चाहन्छु। विशेष गरेर अब अहिलेको घडीमा डॉक्टर को इम्पोर्टेन्ट अझै बेसी बढेर गएको छ। उहाँहरुको रोल पनि बढ्यो, उहाँहरुको रेस्पोन्सिबिलिटी पनि बढ्यो र समाजमा उहाँहरुको जुन दायित्व छ त्यो पनि धेरै बढेर गएको छ र उहाँहरुको इम्पोर्टेन्स पनि अब बढेर अहिले झल्किएको छ। किनभने पहिलादेखि नै डक्टर्सहरु त थिए, डक्टर्सहरूले ट्रिटमेन्ट गरिरहेका थिए, डक्टरहरूले सेवा पुर्याइरहेका थिए, उहाँहरूले एकदम निस्वार्थ सेवा पुर्याइरहेका थिए, नसुतिकन नखाइकन 24/7 ड्युटी गरेर मानव जातिको सेवा गरिरहेका थिए। हो कि हाम्रो स्टेटमा पनि त्यस्तै प्रकारले सेवामा तल्लीन थिए। तर यो घडीमा, यस्तो वैश्विक महामारीको घडीमा अझै उहाँहरूको कार्य अझै उजागर भयो, अझै हामीले सोसाइटीले समाजले अझै यसलाई ठुलो प्रकारले अँगाल्न पुग्यो। अब समाजहरूले रियलाइज गर्यो कि डक्टर्सको फ्रेटर्निटी चाहिँ कति इम्पोर्टेन्ट रहेछ हाम्रो जीवनको निम्ति, उहाँहरूको सेवाको उहाँको योगदानको चाहिँ कति भ्यालु रहेछ भनेर उहाँहरूले सबैजनाले अब यो रियलाइज गर्ने घडी आयो, रियलाइज पनि गरेका छौँ। र विशेष गरेर यो कोरोना भाइरसको महामारीमा हाम्रो सिक्किमको जुन डक्टर फेटर्निटी छ, जुन मेडिकल जति पनि रिलेटेड स्टाफहरू हुनुहुन्छ, उहाँहरूले एकदम एक्सिलेन्ट काम गर्नुभएको छ, उहाँहरूलाई म बधाई दिन चाहन्छु। अहिलेसम्म पनि हाम्रो कोरोना भाइरसको सङ्क्रमणले गर्दा कुनै पनि कसैको एकदम व्यक्तिको मृत्यु भएको छैन, त्यो नै सबैभन्दा ठुलो हाम्रो उपलब्धि हो। आउने दिनमा पनि हामी यो भाइरसलाई कन्टेन गर्छौँ, हामी यो बिमारीलाई कुनै प्रकारले बडा रूपले बढ्न दिँदैनौँ। र विशेष गरेर आजको दिनमा उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरेर आउने दिनहरूमा उहाँहरूले यस्तो प्रकारको सेवा, यो प्रकारको निस्वार्थ भावना एकदम कायम राख्नेछन् र हामी सर्वसाधारणले सिक्किमेली समाजले पनि उहाँहरूलाई यो जुन उहाँहरूले गरेको योगदानको प्रति हामीले रेकग्नाइज गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, लभ गर्नुपर्छ र उहाँहरूलाई माया दिनुपर्छ भन्ने भन्न चाहन्छु।